नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। चाहे दूरदराजको होस् वा सिंहदरबारको, हरेक विषयलाई हामी समेट्ने प्रयास गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहने गर्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामी लकडाउन खोलिएपछि काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा पूर्ण निषेधाज्ञा जारी गरिएको छ। लकडाउन खुलेसँगै सामान्य बढ्न खोजेको जनजीवन पुनः प्रभावित भएको छ। निषेधाज्ञापछि विभिन्न जिल्लाको अवस्था के छ, शान्ति सुरक्षादेखि कोरोना संक्रमण नियन्त्रणका लागि कसरी काम भइरहेको छ, हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि काठमाडौँ उपत्यकामा बुधबार मध्यरातिदेखि निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी भएपछि बिहीबार बिहानैदेखि काठमाडौँ, ललितपुर र भक्तपुरको जनजीवन ठप्प भएको छ। बिहानैदेखि अत्यावश्यक सेवा बाहेकका सवारी साधन चलेका छैनन्। पसलहरू प्राय सबै बन्द रहेका छन्। अत्यावश्यक काम बाहेक घरबाट बाहिर नजान निस्कन रोक लगाएको छ। निषेधाज्ञा उल्लङ्घन गरी सडकमा निस्कनेलाई प्रहरीले नियन्त्रणमा लिएर सडकमै रोकेर राखेको छ। निषेधाज्ञा जारी भए पनि अस्पतालमा जाने बिरामी, मालवाहक ढुवानीका लागि साधन तथा विद्युत, दूरसञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर व्यवस्थापन, मृत्यु संस्कारका लागि हिँडेका सवारी साधन, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लगायतका सवारीमा भने रोक लगाएको छैन। लकडाउन खुलेपछि चहल पहल बनेको काठमाडौँ उपत्यकामा फेरि सुनसान बनेको छ। फाटो फुट्टो हिँड्ने मानिसहरूलाई समेत सुरक्षाकर्मीले फिर्ता पठाइरहेका छन्। विशेष परिस्थिति बाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्कन प्रहरीले सबैमा अपिल गरिरहेको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएपछि विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। बिहानैदेखि काठमाडौँ सुनसान छ। विशेष गरी हिन्दू नारीहरूको तीज पर्व नजिकैसँगै अथवा तीज पर्व लागेसँगै त्योसँगै हुने जमघटले कोरोनाको संक्रमण बढाउन सक्ने जोखिमलाई समेत सायद मध्यनजर राख्दै त्यसलाई ध्यान दिएर उपत्यकामा निषेधाज्ञा जारी गरिएको देखिन्छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा सुरु भएपछि काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गामा यति बेला धेरै मालवाहक सवारी साधनहरू रोकिएका छन्। खाद्यान्न, तरकारी, औषधिजन्य विभिन्न सामग्री बोकेका जुन अत्यावश्यक सामग्री छन् ती बोकिएका सवारी साधन बाहेक अन्य सवारी साधनलाई प्रवेशमा रोक लगाइएको छ र नागढुङ्गा नाकामा रोकिएका गाडीहरूको लाइन यति बेला लामै लागेको छ त्यहाँ। र अहिले काठमाडौँ उपत्यकामा पछिल्लो अवस्था के छ त्यसको बारेमा पनि हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्नेछौँ र यो विषयमा पनि जानकारी गराउनेछौँ। र यति बेला विभिन्न देशका भूभागहरूमा कोरोनाले मानिसलाई त्रसित बनाएको छ। त्रसित मात्र होइन, आजित हुने अवस्था नै सृजना भएको छ। र विशेष गरी चितवन लगायतका केही जिल्लामा यति बेला आइसियु बेडको अभाव भएको छ। त्यसै गरी सरकारले हिजो मात्रै 20% शैय्या छुट्याउनको लागि निजी अस्पतालहरूलाई समेत आग्रह गरेको छ र कोरोना परीक्षणको अनुमति दिएका निजी अस्पतालहरूले 20% बेड अनिवार्य छुट्याउनु पर्ने निर्देशन जारी गरिएको छ। यद्यपि त्यसको कार्यान्वयनमा चिकित्सा क्षेत्रमा संलग्न त्यसै गरी निजी अस्पतालहरू सञ्चालकहरू तदारुकताको साथ लागिरहेको पाइँदैन। यद्यपि नेपालमा कोरोना संक्रमण फैलिएपछि विभिन्न क्षेत्रबाट जति चासो र चिन्ता बढ्नुपर्ने हो, जति तयारी हुनुपर्ने हो, त्यो हामीले भएको अझै पनि पाउँदैनौँ। र यति बेला लकडाउनपछि पुनः जिल्लामा निषेधाज्ञा जारी गरेपछि त्यहाँका स्थानीयहरू, जनताहरू, उनीहरूको दैनिक जनजीवन प्रभावित भएको छ। र अझ राजधानीको सवारमा भन्यो भने विशेष गरी सरकारले साउनको पहिलो साताबाट लकडाउन खोलेसँगै काठमाडौँ उपत्यकामा विभिन्न पेसा र व्यवसाय गरेर बसिरहेका मानिसहरू एकाएक काठमाडौँ भित्रे
त्यसले गर्दा पनि यति बेला कोरोनाको सङ्क्रमण बढेको देखिन्छ र यति बेला भने हामी विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग जोडिन चाहन्छौँ। यति बेला रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हस्, धेरै धेरै धन्यवाद सबैजना श्रोताहरूलाई। मेरो नमस्कार। म अहिले रौतहट जिल्लाको हामीले कुरा गर्यौँ भने त्यहाँ कोरोना सङ्क्रमितको अवस्था के पाउँछौँ, कोरोना सङ्क्रमितहरूको उपचारको तयारीमा त्यहाँ कसरी काम भइरहेको छ, जानकारी गराउनुहोस् न हामीलाई। निश्चय अब नेपाल सरकारले यो 76 को 11 गतेबाट सुरु गरेको लकडाउन तथा जिल्ला सुरक्षा समितिले 77 को साउन 24 गतेबाट एक हप्ता र त्यसपछिको फेरि भदौ 7 गतेसम्मको निषेधाज्ञा थप गरेर यहाँ निषेधाज्ञा कायम भएको अवस्था छ र साबिकमा भारत तथा तेस्रो मुलुकबाट आएका ट्राभल हिस्ट्री भएकामा मात्रै त्यो के अरे पोजिटिभ केसहरू देखिएकोमा हाल आएर जसको ट्राभल हिस्ट्री कहीँ छैन त्यस्ता व्यक्तिहरूमा नागरिकहरूमा समेत कोरोनाको सङ्क्रमण देखिएको हुँदाखेरि यो अब समुदाय स्तरमा फैलिएको प्रमाणित भयो र यसको लागि अब हामीले अस्ति 32 गते जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठकबाट तथा डिसिसिएमसी जिल्ला स्तरीय कोभिड सङ्क्रमण न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठकबाट प्रत्येक स्थानीय तहमा एउटा क्वारेन्टाइन सञ्चालन गर्ने र नेपाल सरकारले निर्णय गरे बमोजिम गौर नाकालाई प्रवेश नाका तोकेको हुँदाखेरि यस प्रवेश नाका भएर यस जिल्लामा भित्रिने नागरिकहरूको लागि नेपाली सेनाको समन्वयमा यो गौरी शङ्कर क्याम्पसमा एउटा क्वारेन्टाइन सञ्चालन गर्ने तथा संस्थागत रूपमा क्वारेन्टाइन सञ्चालन गर्नको लागि यस जिल्लाको देवाही गुनाही नगरपालिकामा रहेको जय किसान पोलिटेक्निकल इन्स्टिच्युटमा 300 क्षमतामा अधिकतम क्षमतामा सञ्चालन गर्न सक्ने सम्भावना पनि छ। तर अहिले तत्काललाई 300 बेडको क्षमतामा आइसोलेसन सेन्टर सञ्चालन गर्ने। यद्यपि हामीसँग अहिले कुल एक्टिभ केसको सङ्ख्या भनेको 162 वटा रहेको छ। अस्तिको दिन मात्रै यो भदौको 2 गते मात्रै पनि 36 वटा केस नयाँ फेला परेको छ, जसमध्ये अधिकांश केसहरू अब समुदाय स्तरकै केसहरू हो। अब यस सन्दर्भमा हामीले आइसोलेसन सेन्टर सञ्चालन गर्ने र गौर अस्पतालमा पिसिआर ल्याब स्थापना गरेर सञ्चालन गर्नको लागि हाम्रो तयारीहरू तीव्र स्तरमा बढेको अवस्था छ। रौतहटमा विशेष गरी कोरोना सङ्क्रमण समुदाय स्तरमा नै फैलिएको भनिएको छ। त्यहाँ अहिले उपचारको लागि चाहिँ बेडहरूको जुन आइसोलेसन बेडहरूको पर्याप्तता यहाँले भने जस्तो अलिकति सङ्ख्याहरू बढ्दै जाँदा त्यहाँ असहज हुने अवस्था छ कि के छ, यो विषयमा जानकारी गराउनुहोस् न। निश्चय अब नेपाल सरकारको अब स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्ड अनुसार कोरोना सङ्क्रमित बिरामीहरूलाई अब तोकिएको चेकलिस्ट पुरा गरेर आफ्नै होम आइसोलेसनमा बस्न सक्ने सुविधा पनि दिएको छ। यद्यपि हाम्रो जिल्लाको जुन बसोबास स्थल छ अनि त्यसपछि के हाउस होल्ड लेभलको जुन सिचुएसन छ यसले सबैको हकमा होम आइसोलेसनमा राख्न सक्ने अवस्था छैन। यसर्थ हामीले होम आइसोलेसनलाई अब स्थानीय स्तरमा आवश्यकता बमोजिम संस्थागत आइसोलेसनमा राख्ने कि भनेर हामीले डिसिजन गर्यौँ र त्यसैलाई सार्थकता दिनको लागि 300 बेड क्षमताको आइसोलेसन सेन्टर सञ्चालन गर्दैछौँ। र अब यो 300 बेड क्षमताको आइसोलेसन सेन्टर सञ्चालन भनेको एसिम्प्टोमेटिक केसहरू, लक्षण नदेखिएको केसहरूको लागि हो। अब लक्षण देखिएमा के गर्ने त भन्दाखेरि अब नेपाल सरकारले अब कोरोनाको हब हस्पिटल प्रादेशिक स्तरमा हाम्रो सन्दर्भमा रौतहट 12 पर्साको लागि पर्साको अस्पतालले तोकिएको छ र त्यसै गरी अब रेफरल सेन्टरको रूपमा अब पाटन तथा टेकुको सर्वरोग अस्पतालले तोकिएको अवस्था छ। र विगत केही दिनदेखिको अब समाचारको अपडेटहरूमा हेर्दाखेरि अब पर्साको कोरोना हब अस्पतालले थप बिरामीहरू। अर्को कुरा चाहिँ यहाँहरूले जसरी सीमा नाकामा अलिकति कडाई गर्नु पर्थ्यो, सिल गर्नु पर्थ्यो अथवा त्यो निर्देशन पनि जारी भएको छ गृह मन्त्रालयबाट, तर सीमा नाकामा अझै पनि आवत जावत गर्नेहरूको सङ्ख्या उस्तै छ, यसमा चाहिँ हाम्रो सुरक्षा निकाय अलिकति चुकेको देखिन्छ भन्ने गुनासो आइरहेको छ नि। त्यो गुनासो अब सुनियो, त्यसको लागि हाम्रो हिजो भदौको 3 गते जिल्ला सुरक्षा समितिको बैठकबाट कम्प्लिट रूपमा सीमा नाका सिल गर्ने हाम्रो पुनः त्यसको ताकेता भएको छ
र सम्भवतः मलाई आजसम्मको प्राप्त जानकारी अनुसार एकदम कडाई रूपमा सिमानाका सिल भएको अवस्था छ। हस्, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव। र विशेष गरी रौतहटमा पनि यति बेला सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र त्यहाँ समुदाय स्तरमै यति बेला कोरोना सङ्क्रमित फेला परेपछि अवस्था जटिलतातर्फ उन्मुख छ। त्यहाँ पनि एउटा सङ्कटको घन्टी बजिसकेको छ र यति बेला आइसियु बेडहरूको अभाव हुन थालेपछि होम क्वारेन्टाइनको अवधारणा अनुरूप लक्षण नदेखेका बिरामीहरूलाई होम क्वारेन्टाइनमा राख्नको लागि व्यवस्था मिलाउनको लागि अनुरोध गरिएको छ। यद्यपि त्यसको मापदण्ड के हुने र होम क्वारेन्टाइनमा बसेका जुन सङ्क्रमितहरू छन् उनीहरूलाई चिकित्सकको निगरानीमा कसरी राख्ने भन्ने अहिलेसम्म प्रष्ट योजना देखिएको छैन। यसलाई अहिलेसम्म हाम्रो सरकारको तयारी हेर्दा, प्रत्येक जिल्लाको तयारी हेर्दा के देखिन्छ भन्दा बेडहरू व्यवस्थापन गर्न नसक्ने अनि होम क्वारेन्टाइनमा बस्नु भनेर एउटा उर्दी जारी गर्ने आदेश दिने जस्तो मात्र देखिएको छ। साँच्चै नै होम क्वारेन्टाइनमा बस्दा पनि सुरक्षित ढङ्गले बस्न सक्ने अवस्था, अन्य परिवारका सदस्यलाई सङ्क्रमण नहुने अवस्था र होम क्वारेन्टाइनमा राख्दा पनि त्यसको मापदण्ड के हुने त्यो विषयमा पनि जानकारी दिनु आवश्यक छ भने होम क्वारेन्टाइनमा बसेकाहरूलाई चिकित्सकहरूले निगरानी गर्ने, उनीहरूलाई कुनै पनि स्वास्थ्य समस्या देखिएमा त्यहाँ औषधि उपचारको प्रबन्ध गर्ने यो व्यवस्था पनि मिलाउनु आवश्यक छ। र यति बेला हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा काठमाडौँ उपत्यकाभित्रको अवस्था के छ, काठमाडौँ उपत्यका बिहानदेखि सुनसान रहेको छ, त्यसैले यो काठमाडौँ उपत्यकाको अवस्था के छ भनेर हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा छौँ। यति बेला हाम्रो टिभी जर्नलिस्ट रिया भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रिया, तपाईँ बिहानैदेखि आज फिल्डमा खटिएर रिपोर्टिङ गरिराख्नु भएको छ काठमाडौँ उपत्यकामा। आज काठमाडौँ उपत्यकामा बिहानदेखिको अहिलेसम्मको सडकमा देखेका दृश्यहरू के छन्, अवस्था के छन्, जानकारी गराउनुहोस्। हजुर, बिहानैदेखि विभिन्न ठाउँमा हामी उपत्यकाका तीनै जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरको अवस्था निहाल्दाखेरि काठमाडौँ उपत्यकामा अझै कडा रूपमा निषेधाज्ञाको पालना गराउन प्रहरी ठुलो सङ्ख्यामा सडकमा उत्रिएका छन् र प्रहरी लगायत त्यसै गरी सशस्त्र प्रहरी र प्रहरीहरूले निगरानी गरिरहेका छन्। अत्यावश्यक काम बाहेक मानिसहरू घर बाहिर निस्कन दिएको छैन। जो निस्किएका छन् उनीहरूलाई पनि होल्डिङ सेन्टर बनाएर चोकमा त्यही दिनभरि उभ्याएर, केही समय उभ्याएर कोरोना सङ्क्रमणबारे जानकारी गराएर मात्रै घर पठाउने गरिएको छ। र त्यसै गरी सवारी साधनको हकमा पनि एकदमै कडा रूपमा निगरानी गरिएको छ र प्रहरी, ट्राफिक प्रहरी लगायत सम्पूर्ण जो निषेधाज्ञा पालना गराउनको लागि खटिएका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको निगरानी चाहिँ पहिलेको तुलनामा अहिले झन् राम्रो देखिएको छ। र हामीले एउटा तथ्याङ्क प्राप्त गरे अनुसार काठमाडौँ उपत्यकामा मात्रै 1200 भन्दा बढीलाई चाहिँ मानिसहरूलाई चाहिँ जो अत्यावश्यक काम बाहेक बाहिर निस्किएका थिए उनीहरूलाई कारबाही गरिएको छ। कारबाही एउटा सामान्य खालको गरिएको छ। जो बाहिर निस्केका छन् उनीहरूको अत्यावश्यक काम छैन, उनीहरूलाई होल्डिङ सेन्टर बनाएर सडकमै उभ्याएर राख्ने र त्यसपछि सम्झाएर घर पठाउने गरिएको भनेर भन्नुभयो। त्यसै गरी सवारी साधनको हकमा 1000 भन्दा बढी सवारी साधनलाई चाहिँ कतिलाई फर्काइएको या कतिलाई कारबाही गरिएको भनेर हामीलाई तथ्याङ्क प्राप्त भएको छ। र त्यसै गरी काठमाडौँका विभिन्न ठाउँमा अब पसलहरूको कुरा गर्ने हो भने खाद्यान्न तरकारी पसल बिहान 7 बजेसम्म कोही ठाउँमा खुलेका थिए भने केही ठाउँमा दिनभरि पनि खुलेका छन्। तर स्थानीय निकाय वडा कार्यालयहरूले नै निगरानी गरेर कतिपय ठाउँमा बिहान 7 बजेसम्म बन्द गरिसकेको अवस्था छ। खाद्यान्न बिहान 2 घण्टा र बेलुका 2 घण्टा मात्रै खोल्ने भनेर केही ठाउँमा चाहिँ वडाहरूले नै निर्णय गरेका पनि हामीले देख्यौँ। र त्यसै गरी तपाईको पृष्ठभूमिमा पनि हामीले त्यहाँ सवारी साधन गुडिरहेको देखिरहेका छौँ। विशेष गरी यो होल्डिङ गरेर राखिएका छन् अथवा जो अनावश्यक रूपमा बाहिर निस्किएका व्यक्तिहरू छन् उहाँहरूलाई सडकमा उभ्याएर राखिएको छ। यो कति बेरसम्म राखिने गरिएको छ? उहाँहरूलाई बेलुका मात्र पठाउने हो कि केही समय त्यहाँ उभ्याएर राखेर पठाउने हो कि के हो? यो विषयमा प्रहरीले के गरिरहेको छ?
यो विषयमा चाहिँ हामीले विभिन्न चोक अनुसार फरक पायौँ। जस्तै हामीले योभन्दा अगाडि बिहान महाराजगञ्जको कुरा गर्नुपर्दाखेरि उनीहरूलाई 4 देखि 5 घण्टा चाहिँ उभ्याएर राखिएको थियो र त्यसपछि छोडिएको थियो। त्यसै गरी अन्य चोकहरूमा पनि त्यहाँको चोकहरूको अब त्यहाँको जो खटिएका फिल्डमा खटिएका प्रहरी हुनुहुन्छ उहाँहरूले नै त्यसलाई निगरानी गरेर उहाँहरूले नै कति बेर उभ्याउने उहाँहरूकै हातमा छ र कतिले बढी समय पनि उभ्याएर अनि पठाएका छन्, कतिले माफी मागेर फेरि फर्किएका पनि छन्। अर्को कुरा चाहिँ रिया अहिले यो निषेधाज्ञा जारी गर्दाखेरि निषेधाज्ञा चाहिँ उल्लङ्घन गर्नेहरू छन् अथवा निषेधाज्ञालाई स्वीकार गरेका छन् उल्लङ्घन गर्नेहरू पनि देखिएका छन् भनिएको छ। उल्लङ्घनकर्ताहरू चाहिँ कतिको देखिन्छ नि सडकमा? एकदमै धेरै मात्रामा देखिन्छ। मैले अघि जुन एउटा डाटा भनिहालेँ 1200 भन्दा बढीले चाहिँ निषेधाज्ञा उल्लङ्घन गरेको कारणले उनीहरूले त्यसरी सामान्य खालको कारबाही भोगिसकेका छन् र उनीहरूले के सोचे, सर्वसाधारणको एउटा कुरा बुझ्दाखेरि उनीहरूले के सोचे भने यसअघिको लकडाउनमा चाहिँ जो मानिसलाई हिँड्न चाहिँ दिएको थियो, सवारी साधनलाई बढी कडा गरिएको थियो, तर निषेधाज्ञामा त्यस्तो हुँदैन। त्यो कुरा चाहिँ आम सर्वसाधारणले बुझेनन् र कतिपय मानिसहरू निषेधाज्ञा उल्लङ्घन गर्न खोजेका थिए। तर आज पहिलो दिन एकदमै कडा रूपमा निषेधाज्ञा उल्लङ्घनको कुरा गर्दा रिया कस्ता व्यक्तिहरू चाहिँ विशेष गरी निषेधाज्ञा उल्लङ्घन गरेर सडकमा निस्किएको पाइएको छ नि? हजुर, व्यक्तिहरूको कुरा गर्नुपर्दाखेरि विशेष गरी युवा वर्गलाई नै हामी देख्यौँ। हामीले बिहान महाराजगञ्जको कुरा गर्छु म, सबैभन्दा धेरै त्यहाँनिर चाहिँ निषेधाज्ञा उल्लङ्घन गर्नेहरूलाई चाहिँ त्यसरी होल्डिङ सेन्टरमा राखिएको थियो। वहाँ चाहिँ प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिँदा के कामले घर बाहिर निस्किएको भनेर भन्नुहुन्छ नि? उहाँहरू चाहिँ अब कतिले चाहिँ बिहान हामीले सुन्दाखेरि मन्दिर जाने भनेर कोही हिँडेको देखियो होइन, कतिले चाहिँ आफ्नो काम छ भनेर विभिन्न बहाना बनाएर मानिसहरू घर बाहिर निस्केको देखियो र उनीहरूको अत्यावश्यक काम भएकालाई त प्रहरीले सहजीकरण गरिरहेको छ, तर अत्यावश्यक काम नभएकालाई चाहिँ त्यसरी होल्डिङ सेन्टरमा राखेको हो। विभिन्न बहाना छन् मानिसका। हस्, धन्यवाद रिया जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नलिस्ट रिया भण्डारी र काठमाडौँको अहिलेको पछिल्लो अवस्थाको विषयमा उहाँले हामीलाई जानकारी गराउनु भयो। र काठमाडौँको पछिल्लो अवस्था हेर्दा यति बेला सडकमा अत्यावश्यक बाहेक सवारी साधन निषेध गरिए पनि केही व्यक्तिहरू लकडाउनको समयमा केही सहजता खुकुलो गरिदियो भन्ने नाममा यति बेला हिँडिरहेका छन्। खास गरी लकडाउन, निषेधाज्ञा, कर्फ्यू जस्ता नियमहरू लागू गर्दा के नियम पालना गर्ने, कसरी सडकमा प्रस्तुत हुने भन्ने विषयमा कतिपय सर्वसाधारणलाई जानकारी नहुँदा पनि बाहिर निस्किएको अवस्था छ भने कतिपयले प्रहरीले केही पनि गर्दैन, सम्झाइ बुझाइ पठाउँछ, त्यसैले सकेसम्म निस्क्यौँ भन्ने एउटा मनोरञ्जनको लागि अथवा हिँडाउन त भनेर यसलाई गम्भीरता नलिकन सडकमा निस्किएको पनि देखिन्छ। विशेषतः यसरी कामभन्दा बाहिर निस्किन पाइँदैन। विशेष गरी हामीले जुन लकडाउनको समयमा केही सहज भए पनि निषेधाज्ञा भनेको समयमा निषेध गरिएका कामहरू गर्न पाइँदैन निषेधाज्ञाको समयमा, र अझ कर्फ्यूको समयमा भन्ने हो भने घर बाहिर निस्कँदाखेरि प्रहरीलाई गोली हान्नेसम्मको आदेश हुन्छ भने निषेधाज्ञामा त्यहाँ निश्चित क्षेत्रभित्र सम्पूर्ण वर्जित गरेका गतिविधिहरू गर्न पाइँदैन। यसरी निषेधाज्ञा लागू गरेपछि केही स्थानीयहरूले, जनताहरूले, सर्वसाधारणहरूले यति बेला असहज भएको बताइरहेका छन्। र यति बेला हामी कास्की जिल्लाको पर्यटकीय नगरी पोखरातर्फ लाग्छौँ। त्यहाँको अवस्था के छ भनेर हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शक, यति बेला हामी कास्की जिल्लाको पोखरामा रहेका छौँ। विशेष गरेर गण्डकी प्रदेशमा सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै कास्की जिल्लाले, जिल्ला प्रशासन कार्यालय कास्कीले गत मङ्गलबार राति 12 बजेबाट निषेधाज्ञा जारी गरेको छ, जसअनुसार यति बेला कास्की जिल्लाका सम्पूर्ण ठाउँहरू बन्द रहेका छन् भने पोखरा महानगरपालिका र आसपासका ठाउँहरू पनि शान्त रहेका छन्। त्यसै गरी अत्यावश्यक बाहेकका सवारी साधनहरू चलिरहेका छैनन् भने बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म अत्यावश्यक सामानहरू खरिद गर्नका लागि भनेर समय छुट्याइदिइसकेको पनि छ। यसै अन्तर्गत यति बेला हामी पोखराको चिप्लेढुङ्गामा रहेका छौँ र पछिल्लो समय हेर्ने हो भने कास्कीमा सङ्क्रमितहरूको सङ्ख्या
हेर्ने हो भने करिब 300 पुग्न लागिसकेको छ भने त्यसै गरी निको भएर घर जानेहरूको सङ्ख्या पनि त्यसको आधा जस्तै भइसकेको छ। त्यसै गरी गण्डकी प्रदेशमा हालसम्म 7 जनाको मृत्यु भइसकेको छ भने कास्की जिल्लामा 2 जनाको मृत्यु भइसकेको छ र पोखरा महानगरपालिकामा 2 जनाको मृत्यु भएसँगै यसलाई थप कडाइका साथ स्थानीय प्रशासन र त्यसै गरी जिल्ला प्रशासन कार्यालय कास्कीले थप कडाइ गर्न लागिरहेको छ। कास्की जिल्ला भरि पोखरा लगायत कास्कीका विभिन्न गाउँपालिका सबैमा यो निषेधाज्ञा जारी छ। भदौको 2 गते राति 12 बजेदेखि भाद्र 7 गते रातिसम्ममा यो 5 दिनको लागि कोभिड-19 को सङ्क्रमणबाट जोगिनको लागि अझ बढी नफैलियोस् र यहाँ भएका जति पनि बिरामीहरू छ, सङ्क्रमितहरू छ, उहाँहरूसँगको कन्ट्याक्टमा आएका व्यक्तिहरूको स्वाब परीक्षण र अरू व्यक्तिहरूमा सर्न नपाओस् भन्ने हिसाबमा जुन निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञामा के गर्न नपाइने भनेर निश्चित रूपमा उल्लेख गरिएका छन्। जस्तै अत्यावश्यक बाहेक हिँडडुल गर्न नहुने, अत्यावश्यक काम बाहेक अन्य सवारी साधनहरू चलाउन नपाउने भनेर जुन निषेधाज्ञा जारी छ, त्यही अनुसार त्यही कार्यान्वयन गर्नका लागि जिल्ला प्रहरी कार्यालय कास्कीबाट विभिन्न ठाउँहरूमा प्रहरी परिचालित छ। यसमा अन्य सुरक्षा निकायहरूसँग पनि हामीले समन्वय गरेका छौँ। यो गर्ने क्रममा के देखिएको छ भने धेरै मान्छे, धेरै नागरिकहरूले यसको पालना गरिदिनु भएको छ। हुन त यदाकदा यसलाई उल्लङ्घन को रूपमा पनि हामीले भेटेका छौँ, तर उहाँहरूले उल्लङ्घन नै भन्नुभन्दा पनि केही लापरवाही र केही असावधानी हो भन्छु म चाहिँ। त्यस्तो क्रममा त्यसरी बाहिर हिँडेका व्यक्तिहरूलाई चाहिँ हामीले अहिले सम्झाइ बुझाइ आफ्नै घरतिर फर्काउने काम पनि गरेका छौँ भने र बिना काममा र सम्बन्धित अत्यावश्यक बाहेक अन्य काममा निस्केका सवारी साधनहरूलाई जहाँ पुगेका छ त्यही चेक पोइन्टमा, जुन चेक पोइन्टमा भेटिएका छन् ती चेक पोइन्टहरूमा नै होल्ड गरिएको छ। अबका दिनहरूमा यसरी अवज्ञा गर्ने अथवा चाहिँ त स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञालाई नमान्ने हो भने स्थानीय प्रशासनले कस्तो खाले हुन्छ नि उनीहरूलाई व्यवहार गर्ने अथवा कस्ता खाले उनीहरूलाई दण्डित गर्ने भन्ने कुराहरू चाहिँ स्थानीय प्रशासनले निर्धारण गर्ने कुरा भयो। त्यो कारणले गर्दाखेरि सरसर्ती हेर्ने हो भने गण्डकी प्रदेशमा सङ्क्रमितको सङ्ख्या बढ्दो छ र यो बढ्दो सङ्ख्यालाई न्यूनीकरण गर्नका लागि लकडाउन अहिलेको सबैभन्दा महत्त्वपूर्ण मानिएको छ र यो महत्त्वपूर्ण लकडाउनलाई सबैले पालना गर्नुपर्ने बेला भएको छ। क्यामेरामा लोकेन्द्र महर्जनको साथमा टिभी जर्नलिस्ट उत्तम पौडेल, पोखरा। यो थियो कास्कीको पोखराबाट हाम्रो टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाउनु भएको स्थलगत रिपोर्ट र अब पुनः हामी उहाँसँग संक्षिप्त रूपमा संवादमा जोडिन चाहन्छौँ। उत्तम, तपाईँको हामीले स्थलगत रिपोर्ट पनि हेरौँ। ठ्याक्कै पोखरामा अहिले त्यहाँको गतिविधि के छ? लकडाउन खुलेपछि केही चहल पहल सुरु भएको थियो, फेरि निषेधाज्ञापछि सुनसान बनेको भनी तपाईँको स्थलगत रिपोर्ट हामीले हेऱ्यौँ। जस्तो पछिल्लो समयमा कास्की जिल्ला अथवा गण्डकी प्रदेश नै अलिकति मुभमेन्ट बढिरहेको थियो र त्यसै गरी लकडाउन पछाडिको समयमा सम्पूर्ण बजारहरू खुल्ने क्रममा रहेका थिए भने अहिले यति बेला फेरि दोस्रो चरणको लकडाउनले गर्दाखेरि गण्डकी प्रदेश र त्यसै गरी कास्की जिल्ला सम्पूर्ण रूपमा बन्द भएको छ र सम्पूर्ण व्यवसायहरूदेखि लिएर सवारी साधनहरू ठप्प रहेका छन् र यति बेला सुनसान रहेको छ गण्डकी प्रदेशको राजधानी पोखरा र कास्की जिल्ला। विशेषतः कास्कीको पोखरा भनेको पर्यटकीय नगरी हो र जहाँ पर्यटन वर्षको आगमन सँगसँगै सुरुवातसँगै त्यहाँ ठुलो लगानी गरेर पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रसँग सम्बन्धित पूर्वाधारहरू तयार गर्ने होटल, लजहरू, रेस्टुरेन्टहरू खोल्ने गरिएको थियो। अहिले त्यो पनि चौपट छ, अवस्था चाहिँ जटिल छ भन्छन्। अहिले त्यो व्यवसाय चाहिँ त्यहाँ के छ, कस्तो अवस्था छ भन्न सक्छौँ हामी? अहिले यति बेला म गण्डकी प्रदेशको राजधानी पोखराको लेक साइडमा रहेको छु र विशेष गरेर पछिल्लो समय लेक साइड पूर्ण रूपमा बन्द भएको छ। व्यवसायीहरू आक्रान्त बनेका छन् र अब फेरि थला परेको यो व्यवसायलाई कसरी उठाउन सकिन्छ भनेर पहिलो चरणको लकडाउन पछाडिको समयमा व्यवसायीहरू अलिकति उत्साहित भएका थिए र अब चाहिँ व्यवसाय चलाउन पाइन्छ कि भन्ने हिसाबले सोचाइरहेको थियो अथवा उनीहरू त्यो तयारीमा थिए भने फेरि दोस्रो चरणको लकडाउनले अब फेरि थला पारिदियो र अब चाहिँ व्यवसायीहरू उठ्नै नसक्ने गरी थला परेका छन् भने अहिले पोखराका विभिन्न व्यावसायिक प्रतिष्ठानहरू त्यसै गरी पर्यटकीय राजधानी भनेर चिनिने पोखराका पर्यटन व्यवसायीहरू सबैजना यति बेला अब के हुने हो र यसलाई चाहिँ त व्यवसायहरूलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा अब
भोलिको दिनमा कसरी हाम्रो यो व्यवसायहरूलाई रिभाइभ गराउने भन्ने विषयमा चाहिँ एकदमै चिन्तित बनेका छन् र यही विषयमा नेपाल सरकार र गण्डकी प्रदेश सरकारले पनि अब सम्बोधन गर्न सकेन भने व्यवसायीहरूलाई उनीहरूका पीरमर्काहरूलाई सम्बोधन गर्न सकेन भने अबको समयमा 80% भन्दा माथि व्यवसायीहरू विस्थापित हुने र भोलिका दिनमा ती व्यवसायीहरू पलायन हुने स्थितिमा रहने भएका कारणले गर्दाखेरि सम्पूर्ण व्यवसायीहरूको पर्यटन व्यवसायीहरूदेखि लिएर हरेक व्यवसायीहरूको चिन्ताको विषय यही नै बनेको छ। हस्, धन्यवाद उत्तम। उहाँ हुनुहुन्थ्यो उत्तम पौडेल, हाम्रा टिभी जर्नलिस्ट कास्कीबाट। र विशेष गरी पर्यटकीय नगरी पोखरामा पनि यति बेला पर्यटन क्षेत्रमा लगानी गर्ने व्यवसायीहरू धराशायी बन्ने अवस्था रहेको छ। र यति बेला पुनः तपाईँहरूलाई हामी मकवानपुरतर्फ लान चाहन्छौँ र मकवानपुर विशेष गरी प्रदेश नम्बर 3 पहिला थियो, अहिले नामाकरण गरेर बागमती प्रदेश नामाकरण गरिएको छ र बागमती प्रदेशको राजधानी पनि हो। मकवानपुरमा त्यहाँ यो निषेधाज्ञा पछिको अवस्था के छ, एकपटक यो स्थलगत रिपोर्ट हेरौँ। देशका विभिन्न जिल्लाहरूमा जस्तै मकवानपुरमा समेत कोरोना सङ्क्रमणको जोखिम दिन प्रतिदिन बढ्दै गइरहेको छ। अहिले बागमती प्रदेशको राजधानी हेटौडामा समेत कोरोना सङ्क्रमण बढेसँगै जिल्ला प्रशासन कार्यालयले हेटौडा उपमहानगरपालिकाका 19 वटै वडा र पूर्व पश्चिम राजमार्गका दायाँ बायाँ 500 मिटर क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। अहिले मकवानपुरमा पछिल्लो चरणमा हिजोसम्मको तथ्याङ्क हेर्दा 227 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 100 जना डिस्चार्ज भएर घर फर्किएका छन्। त्यसैगरी मकवानपुरमा कोरोना सङ्क्रमणको वृद्धि भएसँगै यहाँ आइसोलेसनको निर्माण गरिएको छ। अन्तर्राष्ट्रिय रङ्गशालाको गेस्ट हाउसमा त्यहाँ करिब 200 जना अट्न सक्ने बेड सहितको आइसोलेसन तयार गरिएको छ। मकवानपुर प्रशासनले निषेधाज्ञा जारी गरेसँगै बिहान 9 बजेसम्म मात्रै अत्यावश्यक सामग्री किनमेल गर्नका लागि समय छोडेको छ, अर्थात् समय छुट्याएको छ। यसरी मकवानपुर समेत जोखिममा परेको छ कोरोना सङ्क्रमणको र यसलाई जित्नका लागि सर्वसाधारण नागरिक समेत सचेत हुन जरुरी भइसकेको छ। हेटौडामा रहेका बागमती प्रदेशका विभिन्न मन्त्रालयहरूले आफ्ना आन्तरिक कार्यहरू भित्रै रूपमा गरिरहेका छन् भने मन्त्रालयमा हुने विभिन्न कामहरू चलिरहेका छन्। प्रदेश नम्बर 2 का विभिन्न नाकाहरू हुँदै जिल्ला प्रवेश गर्ने विभिन्न नाकाहरू छन्। ती नाकाहरूमा मानिसहरूको आवतजावत हुनाले पनि मकवानपुर बढी जोखिममा रहेको छ। कोरोनाबाट जोगिनका लागि नागरिक स्वयं सचेत हुन जरुरी छ र सचेत भएमा मात्रै कोरोना सङ्क्रमणबाट हामी सबै जोगिन सक्छौँ। यो थियो मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको स्थगत रिपोर्ट। अब हामी मकवानपुर जिल्ला प्रशासन कार्यालयका प्रवक्ता दीपचन्द्र गौतौलासँग प्रत्यक्ष रूपमा संवादमा जोडिँदैछौँ। यहाँलाई न्युज 24 टेलिभिजनको यो नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। धेरै धेरै धन्यवाद। यतिखेर मकवानपुर जिल्ला भनेको बागमती प्रदेशको राजधानी पनि हो, त्यहाँको जनजीवन के छ? निषेधाज्ञापछि त्यहीँबाट सुरु गरौँ न। हजुर, हामीले चाहिँ हेटौडा उपमहानगरपालिकाको सबै क्षेत्रमा र मनरी गाउँपालिकाको राजमार्ग आसपासको 500 मिटरको क्षेत्रमा हामीले 26 गतेदेखि विगत साउन 26 गतेदेखि नै निषेधाज्ञा जारी गरेका छौँ र यसमा चाहिँ सम्पूर्ण यो जिल्लावासी साथीहरू, जनसमुदायहरू, साथसाथै उद्योगी व्यापारी लगायत विभिन्न पक्षबाट सम्पूर्ण सरकारबाट सहयोग भइरहेको छ र निषेधाज्ञा चाहिँ हाल प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भइरहेको छ। यसको साथसाथै हाल थाहा नगरपालिकामा पनि चाहिँ हामीले थाहा नगरपालिकाको सम्पूर्ण क्षेत्रमा पनि निषेधाज्ञा जारी गरेका छौँ र आजै मात्र भीमफेरी गाउँपालिकाले पनि चाहिँ निषेधाज्ञा जारी गरिदिनको लागि जिल्ला प्रशासन कार्यालयले अनुरोध भइआएको छ। त्यसको विषयमा पनि हामी गर्दैछौँ र हालसम्म निषेधाज्ञाले मानिसहरूको अनावश्यक आवत-जावत, भिडभाड र उहाँहरूको चाहिँ सम्पर्कलाई केही न्यूनीकरण गरिरहेको छ र यही बिचमा हामीले
कन्ट्याक्ट ट्रेसिङ र परीक्षणको काम पनि सँगसँगै अगाडि बढाएका छौँ र धेरै परीक्षणहरू भइरहेको हुँदा पनि यद्यपि सङ्क्रमित भने चाहिँ बढ्दै हुनुहुन्छ, तर पनि हालसम्म चाहिँ जनजीवन सामान्य नै छ। अहिले यो तपाईँहरूले निषेधाज्ञा जारी गरेपछि त्यहाँ प्रदेश कार्यालयहरूमा, प्रदेशको त्यहाँ मुख्यमन्त्रीको कार्यालय, त्यसै गरी मन्त्रालयहरूमा त्यहाँको गतिविधि चाहिँ के छ? सबै ठप्प छन् या त्यहाँ मन्त्रालयहरूमा काम चलिरहेको छ अथवा निश्चित सङ्ख्यामा कर्मचारी राखेर अत्यावश्यक कामलाई अगाडि बढाइएको छ? के छ अवस्था? हजुर, हामीले निषेधाज्ञा जारी गरे पश्चात चाहिँ जनसम्पर्क हुन सक्ने र जनसम्पर्क हुने किसिमका सम्पूर्ण सेवा प्रवाहहरूलाई चाहिँ पूर्ण रूपमा बन्द गरेका छौँ भने प्रदेश सरकारका विभिन्न मन्त्रालय तथा निकायहरू, त्यसैका साथै सङ्घीय र स्थानीय तहका पनि केही अत्यावश्यक कामहरू गर्नुपर्ने कार्यालयहरूमा चाहिँ सीमित सङ्ख्यामा मात्र कर्मचारी उपस्थित भएर आन्तरिक काम र दैनिक व्यवस्थापनका कामहरू, रिपोर्टिङका कामहरू चाहिँ सञ्चालन भइरहेको छ। यद्यपि जनसम्पर्क हुने किसिमका चाहिँ कार्यालयहरू र सेवा प्रवाहहरू भने हाललाई पूर्ण रूपमा ठप्प गरिएको छ। त्यहाँ विशेष गरी कोरोना सङ्क्रमितहरूको उपचारको लागि आइसोलेसन बेडहरूको अवस्था के छ? चिकित्सकहरू कति सङ्ख्यामा खट्नु भएको छ? हामीले सङ्क्रमितको सङ्ख्याको विषयमा त हाम्रा टिभी जर्नलिस्टले भर्खरै पठाउनु भएको स्थलगत रिपोर्ट पनि हेरौँ। यो विषयमा तपाईँहरूको तयारी के छ? हजुर, हाल चाहिँ हामीले सुरुमा चाहिँ हेटौँडा उपमहानगरपालिका 4 मा कर्रा स्थित श्रमिक माविको आइसोलेसन बनाएर हामीले सुरुमा 30 बेडबाट चाहिँ आइसोलेसनको चाहिँ उपचार गर्न सुरु गरेका थियौँ भने पछि त्यसलाई 40 बेड थपेर हाल 70 बेड बनाइएको छ। त्यसका साथसाथै सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको हुँदाखेरि गौरीटार स्थित रङ्गाशालाको चाहिँ जुन होस्टेल भवन छ त्यसलाई पनि हामीले चाहिँ अहिले आइसोलेसनको रूपमा प्रयोग गरेका छौँ। 100 वटा बेड त्यहाँ सञ्चालनको हालतमा रहेको छ भने गौरीटारको त्यही रङ्गाशालाको परिसरभित्रै रहेको अनि निर्माणाधीन भवनहरूमा नि भवन बनाएर थप 100 वटा आइसोलेसन बेड चाहिँ त्यहाँ थप्ने तयारी भइसकेको छ र त्यो निर्माणको अन्तिम चरणमा पनि पुगेको छ। त्यसका साथसाथै विभिन्न पालिकाहरूमा, थाहा नगरपालिकामा पनि हामीले 20 वटा आइसोलेसन बेड तयार गर्नको लागि चाहिँ हामीले अनुरोध गरिसकेका छौँ र 5 वटा आइसोलेसन बेड चाहिँ तयार पनि भइसकेको छ। त्यसै गरी मनरी गाउँपालिकाको मनरी स्वास्थ्य केन्द्रमा पनि हामीले 20 वटा आइसोलेसन बेडहरू तयार गरेर राखेका छौँ। साथसाथै बकैया स्वास्थ्य केन्द्रमा पनि 20 वटा आइसोलेसन बेडहरू तयार गर्ने गरी हामीले काम गरेका छौँ। यद्यपि त्यो सबै ठाउँमा तयार हुने भइसकेको छैन, तयारीको हालतमा छ र हामीले भीमखेती गाउँपालिकामा पनि 20 वटा बेड चाहिँ निर्माणको लागि हामीले अन्तिम चरणमा पुगेको छौँ। यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मकवानपुर जिल्ला प्रशासन कार्यालयका प्रवक्ता दीपचन्द्र गौतौला। विशेष गरी मकवानपुर बागमती प्रदेशको राजधानी पनि हो र यति बेला हेटौँडा लगायतका विभिन्न क्षेत्रमा उहाँहरूले निषेधाज्ञा जारी गर्नुभएको छ र यति बेला पुनः हामी रूपन्देहीतर्फ जान चाहन्छौँ र रूपन्देहीका प्रमुख जिल्लाधिकारी महादेव पन्त यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी रूपन्देही जिल्लाको अवस्थाको विषयमा जानकारी लिन्छौँ। यहाँलाई न्युज 24 टेलिभिजनको यो प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ। धन्यवाद। रूपन्देही जिल्लामा हामीले कोरोना सङ्क्रमणको अवस्था र त्यहाँको व्यवस्थापनलाई हेऱ्यौँ भने के पाउँछौँ? रूपन्देहीमा कोरोना सङ्क्रमण हुने यो अन्तर्राष्ट्रिय नाका पनि भएको कारणले गर्दा एउटा सम्भावित जिल्ला चाहिँ हो। सुरुमा हामी कहाँ यसको सङ्ख्या अलिकति तीव्र दरमै बढेको थियो। बिचमा हामीले क्वारेन्टाइनहरू बनाउने, आइसोलेसन सेन्टरहरू बनाउने, अस्पतालमा लैजाने, उपचार गर्ने गरी विभिन्न क्रियाकलापहरू गरेको कारणले त्यो सङ्ख्या अलिकति घटेको थियो र करिब 4 जनामा झरेको थियो। र अहिले पछिल्लो दिनहरूमा लकडाउन खुलिसकेपछि फेरि बिस्तारै मान्छेहरूको मुभमेन्ट बढ्दै गएको कारणले गर्दा यो सङ्ख्या अहिले बढेर करिब 200 भन्दा बढी सङ्क्रमित केसहरू, अहिले सक्रिय सङ्क्रमित केसहरू देखिएको अवस्था छ। यहाँले यो सङ्क्रमितको सङ्ख्याको विषयमा हामीलाई आँकडा जानकारी गराइरहँदा त्यहाँ अहिले पनि आइसोलेसन बेडहरूको अवस्था, त्यसै गरी त्यहाँ अन्य सामान्य रोग लागेका व्यक्तिहरूलाई पनि अस्पतालमा जाँदा त्यहाँ चिकित्सकहरूले भर्ना नलिदिने, अस्पतालले भर्ना नलिदिने समस्या पनि देखियो भन्छन्। यो व्यवस्थापन र यो समस्याको विषयमा यहाँ कतिको जानकार हुनुहुन्छ? यहाँले भन्नुभयो जस्तो अवस्था त छैन। जस्तो लक्षण देखेका बिरामी, कोभिड पोजिटिभ बिरामीहरूलाई हामीले आइसोलेसन हस्पिटलहरूमा लगेर राखेका छौँ र लक्षण नदेखिएकालाई आइसोलेसन सेन्टरहरूमा राखेका छौँ र कतिपय अवस्थामा हामीले होटलहरूसँग सम्झौता गरेर होटल आइसोलेसनमा पनि व्यवस्था गरेका छौँ र कतिपयको पूर्वाधार भएको व्यक्तिहरूको होम आइसोलेसनको व्यवस्था पनि गरिएको छ। त्यसैले व्यवस्थापन हामीले विभिन्न ढङ्गले गरेका छौँ र कोभिड बाहेक अन्य पेसेन्टहरूको हकमा पनि
यहाँका अस्पतालहरूमा जो कोभिड हस्पिटल होइन अन्य हस्पिटलहरू छन् ती हस्पिटलहरूसँग पनि सम्झौता गरेर सरकारी अस्पतालले लिए सरको शुल्क लिएर उहाँहरूको उपचार गर्ने भन्ने व्यवस्था हामीले मिलाएका छौँ। यहाँहरूले अर्को चाहिँ के छ भन्दा भारतबाट नेपाल आउनेहरूको क्रम अझै पनि जारी छ भनिएको छ। हामीले ती जानकारीहरू पाइरहेका छौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत। यो अवस्थाको विषयमा पनि हामीलाई जानकारी गराउनुहोस् न, के छ भारतबाट आउनेहरू अथवा रूपन्देहीबाट भारत जानेहरूको के छ आवागमन, के देखिन्छ? भारतबाट आउने नेपालीहरू अहिले पनि निरन्तर आइरहनु भएको छ। सङ्ख्यामा मात्रै थोरै बढीको कुरा हो र उहाँहरू नेपालमा आइसकेपछि बेलैया नाकामा नेपाली सेनाले उहाँहरूलाई होल्डिङ सेन्टरमा रिसिभ गर्ने र उहाँहरूको स्थायी ठेगाना भएको जिल्लामा पठाइदिने र स्थायी ठेगाना भएको जिल्लाले उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने काम भइरहेको छ। त्यसै गरी नेपालबाट भारतमा जाने भारतीय नागरिकहरूको हकमा हामीले बेलैया नाकाबाट सहजीकरण गरेका छौँ र उहाँहरू भारत जान पाउने व्यवस्था पनि रहेको छ। अलिकति यहाँहरूको कार्यशैलीलाई लिएर त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयका जुन व्यक्तिहरू हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी लगायत उहाँहरू चाहिँ अलिकति निर्देशन दिने, माथिको आदेश चाहिँ तल आदेश पुनः दिने, त्यो आदेशमुखी हुनुभयो। तल जनप्रतिनिधिहरूसँग, स्थानीय तहका जनप्रतिनिधिहरूसँग, जिल्लाका जनप्रतिनिधिहरूसँग समन्वय चाहिँ कम भयो भन्ने गुनासो पनि सुनिएको छ नि। जनप्रतिनिधिहरू आफैले आफ्नो पालिकाहरूमा लकडाउन गरेर यसलाई सपोर्ट गरिदिनु पर्यो भनेर आउनुभएको छ। हामी समन्वय गरेर समन्वय बैठकहरू बसेर निर्णय गरेर कार्यान्वयन गरिरहेका छौँ। त्यसैले समन्वयको अभाव चाहिँ छैन। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्त। स्थानीय प्रशासनहरूले त्यहाँको वस्तुस्थितिलाई मध्यनजर राखेर त्यहाँको स्थलगत अवस्थालाई अध्ययन गरेर सङ्क्रमणको दर कसरी बढिरहेको छ त्यसलाई मध्यनजर राखेर यति बेला निषेधाज्ञाहरू जारी गरिरहेका छन् विभिन्न ठाउँमा। र यति बेला हिमाली जिल्लाहरू जहाँ पातला बस्तीहरू छन् ती ठाउँहरूमा भने यति बेला थोरै मात्रामा सघन क्षेत्रमा मात्रै निषेधाज्ञाहरू जारी गरिएको छ। यति बेला भने हामी तपाईहरुलाई कपिलवस्तुतर्फ जोड्न चाहन्छौँ। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। उहाँसँग रहेर हामी अब कपिलवस्तुको अवस्थाको विषयमा जानकारी लिने प्रयासमा छौँ र कपिलवस्तुमा पनि पछिल्लो समय त्यहाँ कोरोना संक्रमितको दर बढिरहेको छ र यति बेला हामी प्रत्यक्ष संवादमा जोडिएका छौँ। यहाँलाई न्यूज 24 टेलिभिजनको इस्यु अफ द डेमा स्वागत छ। हामी प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलसँग यति बेला प्रत्यक्ष रूपमा संवादको तयारीमा छौँ र कपिलवस्तु जिल्लामा विशेष गरी भन्ने हो भने त्यहाँ पनि तराईबाट आउने मानिसहरूको र भारतबाट आउने मानिसहरूको अलिकति अहिले पनि भिड नै देखिन्छ र नेपाल भारत सीमा नजिक भएका कारणले गर्दा पनि त्यहाँ आवत जावत अहिले पनि बढिरहेको छ। त्यो कारणले गर्दा पनि त्यहाँ संक्रमणको अवस्था भयावह हुन सक्ने चेतावनी यसअघि नै दिइसकिएको छ र यति बेला हामी कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलसँग प्रत्यक्ष संवादमा जोडिने प्रयासमा छौँ र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिने तर्खरमा छौँ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। केही प्राविधिक कठिनाइले गर्दा उहाँले हाम्रो आवाज सुन्न सकिराख्नु भएको छैन र हामी उहाँसँग कपिलवस्तु जिल्लाको त्यहाँको समग्र वस्तुस्थिति विशेषतः कोभिड-19 संक्रमणको अवस्था के छ, त्यहाँ आइसोलेसन बेडहरूको अवस्था के छ, होम आइसोलेसनमा पूर्वाधारहरूको तयारी कसरी गरिएको छ र त्यहाँ यदि कोरोना संक्रमितको मृत्यु भएमा सब व्यवस्थापनको तयारी कसरी गरिएको छ र सब व्यवस्थापन स्थलहरूको विषयमा विगतमा स्थानीयहरूसँग विभिन्न खालका विवादहरू पनि भएका थिए जसको कारणले गर्दा संक्रमितहरूको सबलाई सुरक्षित र सम्मानजनक ढङ्गले व्यवस्थापन गर्ने सवालमा केही समस्याहरू पनि देखेका थिए र यही विषयमा केन्द्रित रहेर हामी उहाँसँग संवाद गर्ने र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिने प्रक्रियामा लागिरहेको छौँ। हामीले हाम्रो देशभरको अवस्थाको कुरा गर्दा हिमाली जिल्ला बाहेक तराईका जिल्ला र काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा भने यति बेला भिडभाड बढेसँगै संक्रमितको सङ्ख्या बढेको देख्न सक्छौँ। यति बेला कपिलवस्तुका
प्रमुख जिल्ला अधिकारी दिगराज पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। यति बेला कपिलवस्तुमा त्यहाँ कोरोना संक्रमितको अवस्था, त्यसैगरी संक्रमितहरूको उपचारमा समस्याको विषयमा हामीले ध्यान केन्द्रित गर्दा के छ अवस्था त्यहाँको? कपिलवस्तु जिल्ला कोरोनाबाट उच्च जोखिममा रहेको छ र अहिलेसम्म हामी कहाँ जोखिमको सङ्ख्या 976 पुगेको छ र 976 मध्ये 800 जना चाहिँ रिकभर भएर घरमा फर्किनु भएको छ र 174 जना उपचारार्थ हुनुहुन्छ भने 2 जनाको चाहिँ डेथ भएको अवस्था छ। यति बेला यहाँहरूले यो प्रमुख जिल्ला अधिकारीले सबभन्दा जिम्मेवारी वहन गरेर काम गरिराख्नु भएको छ। हरेक जिल्लामा तपाईँहरूलाई दबाब छ, स्रोत साधन कम छ, त्यो हामीलाई अवगत छ। यद्यपि तपाईँहरूको काम प्रभावकारी भएन, राम्रोसँग समन्वय गरिएन, त्यसैगरी बिरामीहरूको पनि राम्रोसँग त्यहाँ केयर गरेर उपचारहरू गरिएनन् भन्ने गुनासोहरू आएको छ। यसतर्फ प्रमुख जिल्ला अधिकारीको हैसियतले यतिखेर त्यहाँको सुरक्षा समितिको एउटा जिम्मेवार व्यक्तिको हैसियतले यी गुनासालाई तपाईँले कतिको सुन्नु भएको छ, कसरी सम्बोधन गर्नुभएको छ? हामी कहाँ 10वटा स्थानीय तहहरू छन् र त्यसभित्र 6वटा नगरपालिका र 4वटा गाउँपालिका छन्। ती 10वटै पालिकाहरूसँग अथवा स्थानीय तहहरूसँग हाम्रो राम्रो समन्वय भएको छ र जो चाहिँ हामीले चाहिँ स्वाब कलेक्सन गर्ने कुरा अनि पछि त्यसको चाहिँ PCR चेक गर्ने कुरा गरिसकेपछि उनीहरूलाई आइसोलेसनमा राख्ने विषयमा चाहिँ हामी सबै एक भएर काम गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले निकालेको चाहिँ प्रोटोकल अनुसार जसको घरमा चाहिँ आइसोलेसनमा बस्ने छुट्टै कोठा छ र अथवा छुट्टै टोयलेट छ भनेदेखि त्यस्तो मान्छेलाई हामीले घरमै बस्न दिएका छौँ। त त्यस्तो सुविधा नहुने मान्छेहरूलाई हामीले यो आइसोलेसन सेन्टरमा ल्याएर राखेका छौँ। अब जो चाहिँ बिरामी हुन्छ, लक्षण नभएको मान्छे त्यसरी बसेको छ, जसको लक्षण देखिएको छ उहाँहरूलाई उपचारको लागि हामीले बुटोल चाहिँ पुर्याउने गरेका छौँ। यो होम आइसोलेसनको कुरा गर्दा तपाईँहरूले निर्देशन मात्र जारी गर्ने, स्वास्थ्य मन्त्रालयको प्रोटोकल भन्ने, होम आइसोलेसनमा बस्नुहोस् भनेर सुझाव मात्र दिने, तर होम आइसोलेसनमा कसरी बसेका छन्, होम आइसोलेसन त्यहाँ कोरोना संक्रमित बस्न योग्य छ कि छैन, समुदायमा अथवा घर परिवारकै अन्य सदस्यमा सर्ने सम्भावना छ कि छैन, त्यो विषयमा पनि यहाँहरूले निगरानी गर्नुभएको छ कि त्यसै निर्देशन मात्र दिने, होम आइसोलेसनमा बस्नुहोस्, यता आइसोलेसन बेडको अभाव हो भन्ने मात्र गर्नुभएको छ? त्यो हामीले प्रत्येकको घर घरमा पुगेर, सङ्क्रमितको घर घरमा पुगेर फारमहरू बनाएको छ, चेकलिस्ट बनाएको छ। उहाँले मेरो घरमा बस्ने चाहिँ ठाउँ छ, कोठा छ, टोयलेट छ छुट्टै भनेकोलाई चाहिँ हामीले बस्न दिएका छौँ। त्यो फारमै चाहिँ भरेर चाहिँ त्यो प्रमाणित गरेर राख्ने गरेका छ। त्यो फारम भर्नको लागि चाहिँ हाम्रो जिल्ला प्रशासनको प्रतिनिधि, वार्डको वार्ड अध्यक्ष अथवा सदस्य र प्रहरीको मान्छेहरू गएर 3 जनाको चाहिँ रोभरमा चाहिँ त्यो गर्ने गरेका छौँ हामीले। त्यसले गर्दाखेरि नभएको मान्छे अथवा छुट्टै बस्ने आइसोलेसन रुम नभएको मान्छे हाम्रो आइसोलेसन सेन्टरमा आएको छ र भएको मान्छे चाहिँ आएको छैन। त यसमा तपाईँले भने जस्तो कुरा के हो भन्दा आइसोलेसन सेन्टरमा आउनभन्दा आफ्नो घरमा बस्न रुचाउने चाहिँ देखिएको छ। यहाँहरूले अर्को कुरा चाहिँ होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई स्वास्थ्य कर्मीहरूको पनि निगरानीमा राख्नु भएको छ, स्वास्थ्य कर्मीहरू पनि पठाउने गर्नु भएको छ? स्वास्थ्य कर्मी चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँहरू म बिरामी भएँ भनेर उहाँहरूले फोन गर्नुभयो भने स्वास्थ्य कर्मीहरू पुग्ने गरेका छ, होइन भने स्वास्थ्य कर्मी पुगेको अवस्था चाहिँ छैन। लक्षण देखिएपछि उहाँहरूले चाहिँ फोन नम्बर लिनुभएको छ, फोन चाहिँ गर्नुहुन्छ नजिकैको स्वास्थ्य। हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल हुनुहुन्थ्यो। कपिलवस्तु जिल्लामा पनि त्यहाँको समग्र वस्तुस्थिति हेर्दा अहिले पनि त्यहाँ सङ्क्रमणको दर बढिरहेको छ, स्रोत साधन सीमित, त्यसैले काम गर्न गाह्रो छ। यद्यपि होम आइसोलेसनको मापदण्ड अनुसार त्यहाँ चेकलिस्टहरू बनाएर पूर्वाधार छ कि छैन, त्यहाँ निगरानी गर्ने, फारमहरू भर्ने, त्यसै गरी स्वास्थ्य कर्मीहरूसँग टेलिफोन सम्पर्क लगायतका विद्युतीय सञ्चार माध्यमबाट निरन्तर सम्पर्क गरेर उहाँहरूलाई काउन्सिलिङ गर्ने व्यवस्था मिलाइएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। यसै गरी सबै जिल्लाहरूमा हामीले होम आइसोलेसनका कुराहरू गर्दा, मापदण्डका विषयमा कुरा गर्दा, खास गरी मापदण्ड जे हुनुपर्ने त्यो मापदण्ड कतिपय ठाउँमा भएको छैन। अझ कतिपय स्थानमा सङ्क्रमितहरू आफै अस्पतालमा जाँदा थप समस्या हुने हो कि त्यहाँ पनि खासै कोरोनाको कुनै पनि उपचार हुँदैन,
त्यसैले त्यहाँ सङ्क्रमितहरूलाई उपचार राम्रो नभएका कारण बरु मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ। त्यसैले होम क्वारेन्टाइनमा नभएको पूर्वाधार पनि छ, मसँग सबै सुविधा भनेर बस्न खोजिएको, त्यसै गरी स्वास्थ्यकर्मीलाई र सरकारी निकायहरूलाई गलत खालको सूचना दिएको र आफू घरमै बस्नको लागि विभिन्न खालका गलत गतिविधि गरेको हामीले पाएका छौँ। यो विषयमा पनि गम्भीर बन्नु आवश्यक छ। यति बेला भने हाम्रो सम्पर्कमा महानगरीय प्रहरी कार्यालयका प्रमुख डिआइजी विश्वराज पोखरेल हुनुहुन्छ। उहाँलाई हामी काठमाडौँ उपत्यकाको समग्र सुरक्षा निकायले कसरी काम गरिरहेको छ यो विषयमा हामी संवाद गर्न चाहन्छौँ। डिआइजी साहब, यहाँलाई इस्यु अफ द डेमा समग्रमा यति बेला हामीले उपत्यकाको शान्ति सुरक्षा र आजको यो निषेधाज्ञाको अवस्थालाई हेर्दा सडकमा देखिएका दृश्यहरू, प्रहरीबाट तपाईँहरूले सङ्कलन गर्नुभएको सूचनाहरू हेर्दा के पाएका छौँ? आजको यो पहिलो दिन समग्रमा हामीले अहिलेसम्मको परिस्थितिलाई मूल्याङ्कन गर्दा यो निषेधाज्ञाको जुन जारी भएको छ यो आदेश जारी गर्नु आवश्यक थियो भन्ने जनताले नै अनुभूत गरेको, सबैले यसमा साथ दिएको र यसलाई सफल बनाउने कुरामा सबैको साझा दायित्व छ भन्ने किसिमले आम नागरिकले बुझेको भन्ने हामीले चाहिँ अनुभूत गरेका छौँ। किनभने त्यही कारणले गर्दा हामीलाई फिल्डमा काम गर्न सजिलो भएको छ। फिल्डमा हामीले धेरै मेहनत गर्नु परेन। बिहान पहिलो चरणमा हामीले केही नागरिकहरूलाई कन्फ्युज भएको कुराहरूको सम्बन्धमा, केही दुविधाहरूको सम्बन्धमा हामीले माइकिङ गरेर उहाँहरूसँग भेटघाट गरेर हामीले क्लियर गऱ्यौँ। त्यसपछिका समयमा अहिले जति पनि सडकमा जुन देखिन्छ, जे अवस्था देखिन्छ, त्यो सबै अवस्था देखिनुको मुख्य कारण चाहिँ आम नागरिकले लकडाउन र यो निषेधाज्ञा आवश्यक थियो, यो हाम्रै लागि हो भन्ने किसिमले महसुस गरेको, त्यो अनुभूत गरेको भन्ने हामीले अनुभूत गरेका छौँ। यहाँले एउटा कुरा यो पनि जानकारी गराइदिउँ न, हामीले यो लकडाउन र निषेधाज्ञाको कुरा गर्दा कतै कर्फ्यूको विषय पनि आइरहेको छ। कर्फ्यू, निषेधाज्ञा र लकडाउन बिचमा के फरक छ? यो बिचमा चाहिँ के गर्नुहुन्छ? लकडाउनमा के गर्नुहुन्थ्यो, के गर्नु हुँदैन थियो, कसरी निस्किन हुन्थ्यो, निषेधाज्ञाको बेला के नियम पालना गर्नुपर्छ, यो पनि आम नागरिकहरूलाई एकपटक जानकारी गराइदिनुहोस् न। होइन, लकडाउन तपाईँको अत्यन्त सङ्क्रमण रोग नियन्त्रण 2020 अन्तर्गत चाहिँ यो जारी हुने आदेश हो। यसमा यो लकडाउनको मुख्य मकसद पनि सङ्क्रमण रोग नियन्त्रणसँग सम्बन्धित छ र यसले मानिसलाई यथास्थानमा बस्ने कुरालाई सङ्केत गर्छ अथवा त्यो निर्देश गर्छ लकडाउनले। अब यो अहिलेको जुन आदेश जारी भएको छ निषेधाज्ञाको, यो स्थानीय प्रशासन 2028 को दफा 6(3) अन्तर्गतको आदेश हो। यो आदेशले पनि काहीँ कसैको गतिविधिबाट चाहिँ काहीँ सङ्क्रमण फैलिने अवस्था छ भने, नागरिकको स्वास्थ्य जीवनमा, आम नागरिकको स्वास्थ्य जीवनमा फरक पर्ने अवस्था छ अथवा असर गर्ने अवस्था छ भने त्यो अवस्थालाई रोक्नको लागि नागरिकहरूलाई आवत जावत गर्ने कुरालाई निषेध गर्ने काम गर्छ निषेधाज्ञाले पनि। यो पनि लगभग स्वास्थ्यसँगै सम्बन्धित छ। अब जहाँसँग कर्फ्यूको कुरा छ, कर्फ्यू अलिक विशेष फरक छ। योभन्दा कर्फ्यू नितान्त शान्ति सुरक्षासँग सम्बन्धित छ। काहीँ हुलदङ्गा भिड भयो र त्यसबाट शान्ति खलल पुग्न लाग्यो भनेदेखि त्यो अवस्थामा स्थानीय प्रशासन 2028 को दफा 6(क) को अधिकार प्रयोग गरेर प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको आदेश जारी गर्छ। त्यो जारी भएको अवस्थामा चाहिँ अहिलेको अवस्थाभन्दा अलिक कडाइ हुन्छ। मानिसहरूको आवत जावत, बाहिर निस्किने कुराहरू पूर्ण रूपमा निषेध हुन्छ र निस्कने समय पनि हामी तोकेर दिन्छौँ। फेरि कुन समयमा निस्किने, के निस्किने भन्ने कुरा त्यसमा अलिकति फरक ढङ्गले दिन सकिन्छ। त्यसैले यो तीनटा फरक कुराहरू हुन्। तर अहिले चाहिँ स्थानीय प्रशासन 2028 को दफा 6(3) अन्तर्गतको अधिकार प्रयोग गरेर निषेधाज्ञाको आदेश र सङ्क्रमण रोग नियन्त्रण 2020 अन्तर्गतको आदेश, दुईटालाई हामीले संयुक्त रूपमा यो आदेश जारी भएर संयुक्त रूपमा यसको अभ्यास गरिराखेको छौँ। अब यो विषयमा तपाईँले यो जानकारी गराइरहँदा एउटा कुरा, जिल्ला प्रशासन कार्यालयले निकालेको सूचनामा सरसफाई, त्यसै गरी बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई आवागमनमा चाहिँ निषेध नगर्ने, आवश्यक सङ्ख्यामा उहाँहरूले परिचय पत्र बोकेर लगाएर हिँड्न पाउने भनिएको थियो। तर आज बिहानै बैंकमा जान लागेका कर्मचारी, सफाई कर्मचारीहरूलाई सुरक्षा निकायले, प्रहरीले रोक्यो। त्यो कारणले गर्दा यो नेपाल बैंकर्स सङ्घले चाहिँ विरोध जनाएर यति बेला
उहाँहरूले चाहिँ यसको असन्तुष्टि पोख्नु भएको छ। यो चाहिँ किनभने यहाँहरूले सूचना एउटा निकाल्ने, आखिर ब्याङ्करहरूलाई, ब्याङ्कका कर्मचारीहरूलाई यो रोक्ने, यो चाहिँ अलिक विरोधाभासपूर्ण देखियो भनेर असन्तुष्टि छ नि? होइन, यसमा उहाँहरूलाई पनि दुविधा रहेछ। पछि मसँग कुरा भयो, उहाँहरूले पनि यसमा हामीलाई दुविधा परेछ भन्ने कुरा गरिसक्नु भएको छ। हाम्रो प्रहरीले बाहिर जाँदाखेरि यो सरकारी नम्बर प्लेटका सबै सवारी साधनलाई छाड्ने, प्राइभेटलाई हेर्ने भन्ने हाम्रो निर्देशन हो। प्राइभेट अन्तर्गत उहाँहरूको जति पनि प्राइभेटका सवारी साधनहरू छन् त्यो प्राइभेटका सवारी साधन रोकेर यो प्राइभेटको सवारी साधन ठिक व्यक्तिले प्रयोग गरे होइन, जो व्यक्तिले प्रयोग गर्नुपर्ने आइडेन्टिटी कार्ड भएको व्यक्तिले प्रयोग गरे हो होइन भने यकिन गर्नको लागि प्रहरीले होल्ड गर्यो, रोक्यो। त्यसको सम्बन्धमा छानबिन गरेर निर्देशन दिइसकेपछि प्रहरी सबै छोडेको छ। हामीले के भनेदेखि जे निर्देशन गरेको छौँ त्यही नै फिल्डमा गर्ने हो। त्यो निर्देशन गर्दाखेरि केही कुराहरू भेरिफाई गर्नुपर्ने, कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको ब्याङ्ककै कर्मचारीलाई छोड्ने, वित्तीय संस्था कर्मचारी छोड्ने, अत्यावश्यक सेवाका सवारी साधन छोड्ने भन्ने छ। त्यो हुँदाहुँदै पनि त्यो सवारी साधन त्यसकै लागि प्रयोग भयो होइन हो कि होइन र त्यही व्यक्तिको लागि त्यही व्यक्तिले प्रयोग गरे होइन भन्ने कुरा यकिन गर्नुपर्ने हुन्छ। त्यो यकिन गर्ने क्रममा बिहान केही पहिलो दिन पनि हो, बिहान केही सवारी साधन रोकेर भेरिफाई गरेको हो। त्यो भेरिफाई गर्ने क्रममा रोकियो भन्ने गुनासो आयो, तर त्यो वास्तवमा भेरिफाईको क्रम हो। त्यसैले त्यो कुरामा अब फेरि दुविधा छैन। भनेपछि यहाँले यो केही मिसअन्डरस्ट्यान्डिङ भएको भनेर यो बताइरहँदा हुन त केही मिसअन्डरस्ट्यान्डिङ पनि हुन सक्छन्। यद्यपि तपाईँको यो समग्र हामीसँग गरिएको संवाद हेर्दा जनताले, नागरिकहरूले यो निषेधाज्ञालाई समर्थन गरेको छ भनेर हामीले भन्न सक्छौँ? एकदमै सकिन्छ, किनभने आम नागरिकले समर्थन गरे कारणले आज सडक सुनसान छ। हामीले जेलाई अनुमति दिएका छौँ ती सवारी साधन बाहेक बाहिर कोही पनि निस्केका छैन। किनभने अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँ उपत्यकाको एकदम प्रत्येक टोलमा चाहिँ एक किसिमको त्रास छ कि सङ्क्रमण फैलिरहेको छ। टोलमा चाहिँ एउटा दुईटा सङ्क्रमित देखिरहेको छ र उनीहरूले तत्काल चाहिँ भनेको समयमा हस्पिटल जानलाई पनि कठिनाइ भोग्नु परिरहेको छ। त्यो कारणले गर्दाखेरि अब यसको विकल्पमा फेरि यो निषेधाज्ञा जारी गर्नु अथवा लकडाउन जारी गर्नुको विकल्प पनि छैन। त्यसैले अहिले सरकारले जे गरेको छ त्यो हाम्रो लागि गरेको छ, हाम्रो जीवन रक्षाको लागि गरेको छ भन्ने कुरा आम नागरिकले अनुभूत गरेको महसुस गरेका छौँ हामीले। त्यसैले गर्दाखेरि अहिले आम नागरिकको समर्थन छ र नै यो यति स्वस्फूर्त रूपमा धेरै हामीले मेहनत नगरिकन सबै चिजहरू बन्द भएको छ। यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महानगरी प्रहरी कार्यालयका प्रमुख डिआइजी विश्वराज पोखरेल र उहाँले प्रहरीले केही मिसअन्डरस्ट्यान्डिङ बाहेक असभ्य व्यवहार गर्दैन र जे सूचना जारी भएको छ, जे गर्न निषेध गरिएको छ त्यो भन्दा अन्य कामका लागि रोक लगाउँदैन आपतकालीन अवस्थामा र जहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरू त्यसै गरी सञ्चारकर्मीहरू लगायतका सवारी साधनहरू जुन अत्यावश्यक रहन्छन् ती सवारी साधनहरूमा निषेध गर्दैन र उहाँहरूको आवागमनलाई रोक्दैन भनेर उहाँले भन्नुभयो। र साँच्चै प्रहरीहरूको शिष्ट अनि मितव्ययी ढङ्गले प्रस्तुत हुने र सभ्य ढङ्गले नागरिकहरूसँग अन्तर्घुलन भएर व्यवहार होस् र नागरिक र प्रहरी त्यसै गरी राज्य र नागरिक एकअर्काका परिपूरकका रूपमा अगाडि बढियो भने मात्र हरेक कामहरूलाई सफलताका साथ सम्पन्न गर्न सकिन्छ। र यो निषेधाज्ञाको समयमा पनि प्रहरीले गर्ने व्यवहार, सुरक्षाकर्मीले गर्ने व्यवहार र नागरिकले गर्ने सहयोग दुवै उचित र समुचित हुनु आवश्यक छ, यो भन्न चाहन्छौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले समग्रमा विभिन्न जिल्लामा त्यहाँको निषेधाज्ञा पछिको अवस्था र काठमाडौँ उपत्यकामा हामीले के कसरी निषेधाज्ञा जारी गरेपछि त्यहाँ के छ भनेर हामीले समग्र चर्चा गऱ्यौँ र 1200 भन्दा बढी निषेधाज्ञाको समयमा बाहिर निस्कनेहरूलाई प्रहरीले पक्राउ गरेको छ। हामी विनम्र अनुरोध गर्दछौँ नागरिकहरूलाई पनि तपाईँहरू अनावश्यक भिडभाड गरेर काम नभइकन सडकमा ननिस्किदिनु होला। यो तपाईँको सुरक्षा, समाजको सुरक्षा सँगसँगै यो राष्ट्रको नागरिकको सुरक्षासँग जोडिएको छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै, भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।